बिहान 8 बजी आएको, 9 बजीको फ्लाइट थियो। अहिले अब कति बज्यो, 12:01 आँटिसक्यो। सबै फ्लाइट क्यान्सल भयो, हिजो पनि सबै फ्लाइट क्यान्सल भइसकेछ। यो बरपुर एयरपोर्ट हो, तपाईँले देख्दै हुनुहुन्छ चितवनको। ल अब चाहिँ फ्लाइटलाई गोली मारो, अब चाहिँ बसतिर जाने हो। छैन ब्याग बोकै हिँड्यो, मलाई त्यो 9 बजीको उकालो बसमा साह्रो अल्छी लाग्छ कि, बिस्तारै हिँड्छ। तर जे होस् केही छैन, रमाइलो भयो। बिहान 8 बजी आएको, अहिलेसम्म 12:01 फर्केँ। अब चाहिँ एक्चुली वास्तवमा ओन्ली 20 मिनट्स मात्रै हो, 20 मिनट मात्रै हो भरतपुर चितवनबाट काठमाडौँ। 20 मिनट मात्रै, अस्ति झन् 19 मिनटमा आइपुगेको। 20 मिनट सायद संसारकै सबैभन्दा छोटो अवधिको फ्लाइट हुनसक्छ, तर पर्खिनु चाहिँ मैले 5-6 घन्टा पर्खेँ। ल अस्ति पनि पर्खेको काठमाडौँबाट आउँदाखेरि। ल त यस्तै छ, पछाडिपट्टिको एयरपोर्टको एरियाहरू हो। हजुर यात्रा